आदरणीय सज्जन वृन्द भक्तजनहरुमा म लक्ष्मण सापकोटा को नमस्कार। संपूर्ण भक्तजनहरुले हातमा फूल लि एकाग्र भएर श्री स्वस्तानी मातालाई सम्झनु होला। यम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुन्वन्ति देव्यस्तवै भेर्दै संग पदाक्रम पनि सर्दै ग्रायन्ति मसामगा ध्यानावस्थत गते नमनसा पश्यन्ति हम योगिनो एस्यान्तम न विदु सुरा सुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जुजुलभु शुक्लम्बरा मल्लिका मालालंकृत कुंडला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष माला धरा वाग्देवी बदनाम बुझे बसतु मे त्रैलोक्य माता चिरम। मुखम करोति वाचालं पंगुम लंघयते गिरिम एत कृपा तमहां वंदे परमानंद माधवम। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दोच्छामि नारायणे कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्तानी माता को पुस्तक में अथवा तपाईले तैयार गर्नु भएको पूजा मंडप में चढ़ाई मनले चाहेको वर माग्नुहोला। अब सुनौ श्री स्वस्तानी व्रत कथा वाचक श्री रामु आचार्य को आवाज में। अथः विंशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीलाई यति पातालको कुरा सुना, अब मर्त्य मण्डलको कुरा भन्दैछु, एकचित्त भएर सुना। मर्त्य मण्डलको दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एउटा नगर छ। त्यहाँका ब्राह्मणहरू असंख्य सम्पत्ति पाई वेद पुराण आदि अनेक शास्त्रको अभ्यास गरी आफ्ना आफ्ना धर्म कर्ममा अडिएर रहेका थिए। त्यसै नगरमा शिवभट्ट नाम गरेका ब्राह्मण साह्रै गरिब थिए, तर पनि गरिब भए पनि शिवभट्ट ब्राह्मणलाई कुनै कुराको लोभ र मोह थिएन। ती आफ्नो धर्म कर्म कहिल्यै पनि छाड्दैनथे, झुटो बोल्दैनथे। तिनै शिवभट्टकी सती नाम गरेकी ब्राह्मणी थिइन्। ती स्त्री पुरुष दुवै अत्यन्त मिलेका थिए। घरमा सम्पत्ति नहुनाले धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नो पत्नी सती ब्राह्मणीसँग भने, हे सती, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुनाले सधैँ अनेक थरीका अभावले दुःख पाउँछौँ। अब सम्पत्ति प्राप्त गर्न हामी सिद्धिविनायकको सेवा गरौँ भनी दुवै स्त्री पुरुषले आठ आठ दिनको मङ्गलबारका दिन प्रातः कालमा महाकष्ट गरी श्रद्धापूर्वक पूजा गरेर श्री सिद्धिविनायकको सेवा गर्न लागे। यसरी गर्दा गर्दा आठ दस वर्ष बित्यो। तब श्री सिद्धिविनायक प्रसन्न भई आफ्नो दिव्य मूर्तिको दर्शन दिएर, हे शिवभट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले सेवा गरेको देखेर म प्रसन्न र सन्तुष्ट भएँ। जे इच्छा छ सो माग, म दिनेछु। मेरो निम्ति संसारमा कुनै पनि वस्तु आदि छैन। गणेशजीले यस्तो आज्ञा भएको सुनि शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीले साष्टाङ्ग दण्डवत गरी हात जोडेर बिन्ती गरे, हे परमेश्वर, हे सिद्धि विनायक, अरू थोक वरदान के मागौं? हामीले पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा सम्पत्ति नपाई दरिद्र भएर अनेक कष्ट पाइरहेका छौँ। सम्पत्ति प्राप्त गर्ने इच्छाले हजुरको सेवा गरेका हौँ, अतः सम्पत्ति दिए हाम्रो दुःख कष्ट निवारण गरिदिनुहोस्। यति शिवभट्ट र सतीले भनेको सुनि सिद्धि विनायकले आज्ञा गर्नुभयो, शिवभट्ट ब्राह्मण, आजको आठौँ दिन मङ्गलबार प्रातः कालमा सदा जस्तै यहाँ आई मेरो पूजा गर्नु। त्यसै बेला मेरो मुखेन्जेली सामुन्ने जे देखाउला त्यो आफ्नो घर लागेर तसलामा राखी माथिबाट तसलाले नै छोपिदिनु। 4 दिन बितेपछि माथिबाट छोपेको तसला झिकेर हेर्नु, त्यहाँ सुन होइरहला, अनि इच्छित सम्पत्ति पाई खुसी हुनेछौ। तिमीलाई सम्पत्ति होस्, मैले वरदान दिए, अब घर जाऊ। यति सिद्धिविनायकले आज्ञा गरेको सुनि शिवभट्ट ब्राह्मण सती ब्राह्मणीले मनमा आनन्द मानी सिद्धिविनायकलाई दण्डवत प्रणाम गरेर सिद्धि गणेश अन्तर्ध्यान भएपछि घर फर्किए। फेरि 8 दिन भयो र मङ्गलबार प्रातःकालमा स्नान गरी पवित्र भएर पूजाको सामानले शिवभट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धिविनायकका स्थानमा गएर हेर्दा सिद्धिविनायकका अगाडि लड्डु राखेको देखे। सती ब्राह्मणी र शिवभट्ट ब्राह्मणले सधैँ गरे जस्तो गणेशजीको पूजा गरेर त्यो लड्डु घरमा लगे। तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। 4 दिन भएपछि माथिबाट छोपेर राखेको तसला झिकेर हेर्दा सुनको लड्डु भइरहेको देखि मनमा नै अत्यन्त प्रसन्न भई त्यो लड्डु यत्नपूर्वक राख्दा भए। त्यसै दिनदेखि शिवट्ट ब्राह्मण असंख्य सम्पत्ति पाई खुसी भएर रहे। 10 घरमा डुलेर भिक्षा मागेर जीवनयापन गर्ने शिवट्ट ब्राह्मणले त्यसरी असंख्य सम्पत्ति पाएपछि एक दिन आफ्नो पत्नी सती ब्राह्मणीसँग भने, हे सती, मेरो कुरा सुन। हामीले पूर्व जन्ममा दान पुण्य नगरेका हुनाले यस जन्ममा दरिद्र भएर अनेक दुःख पायौं। अब सिद्धि विनायकको कृपाले सम्पत्ति भो। अब यस जन्ममा पनि दान पुण्य नगरे अर्को जन्ममा पनि दरिद्र भएर दुःख पाइनेछ। अतः दान धर्म गर्नु पर्दछ भनी दुवै स्त्री पुरुषले नित्य गंगामा स्नान गरी हरिहरको पूजा गरेर शिवडादि नाना द्रव्य दान गरेर घर आउँथे। त्यसरी दान धर्म गर्नाले शिवट्ट ब्राह्मणको सम्पत्ति झनझन बढ्दै गयो। त्यो देखेर फेरि एक दिन शिवट्ट ब्राह्मणले आफ्नो स्त्री सती ब्राह्मणीसँग भने, हे स्त्री, सिद्धि विनायकको कृपाले हामीसँग सम्पत्ति भयो, तर सम्पत्तिले मात्र के गर्ने? हाम्रा सन्तान छैनन्, वृद्धावस्था भो। यो सम्पत्तिको रक्षा कसले गरिदेला? अब सन्तान प्राप्तिका लागि फेरि सिद्धि गणेशको सेवा गरौँ। शिवट्टकै ब्राह्मणीले आफ्ना स्वामीको यस्तो वचन सुनि होस् भनेर स्वीकार गरिन्। फेरि पहिले जस्तै 8-8 दिनमा मंगलबार बिहान दुवै स्त्री पुरुषले सिद्धि विनायकको सेवा पूजा गर्न लागे। तिनले त्यस प्रकार सेवा पूजा गरेको देखेर सिद्धि विनायक प्रसन्न भई आज्ञा गर्नुभयो, हे शिवट्ट ब्राह्मण, हे सती ब्राह्मणी, तिमीहरूले गरेको सेवा देखेर म प्रसन्न भए। मनमा जे इच्छा छ सो वरदान मागे म दिनेछु। यति गणेशजीले आज्ञा भएको सुनेर शिवट्ट ब्राह्मण र सती ब्राह्मणीले हात जोडी बिन्ती गरे, हे प्रभु, हे सिद्धि विनायक, हजुरको कृपाले सम्पत्ति त प्राप्त भयो, तर त्यो सम्पत्तिको रक्षा गर्ने सन्तान छैनन्। अब हामीलाई सन्तान दिनुहोस्, त्यसैको निम्ति हजुरलाई कष्ट दिन आएका हौँ। यति शिवट्ट ब्राह्मणले भनेपछि सिद्धिविनायक आज्ञा गरौँ, जय शिवट्ट ब्राह्मण, आजको 8औं दिन मंगलबार, आज जस्तै आई मेरो पूजा गर्नु। त्यसै मौकामा एउटी गाई आएर तिम्रो मुख हेरिरहने छिन्। तिमीले गाईको मुख हेरेर पूजा गर्नु। त्यसपछि गाईले गोब्र्याउने छन्। त्यो गोबर भूमिमा पर्न नपाउँदा तिमीले हातमा थपेर घर लैजानु र तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिनु। 4 दिन भएपछि माथिको तसला झिकेर हेर्नु, त्यस गोबरबाट कन्या उत्पन्न भइरहने छिन्। पुत्र भने तिमीलाई हुने छैन, किनकि पूर्व जन्ममा तिमीले राखेकै छैनौ। यति सिद्धि गणेशले आज्ञा गरेपछि शिवट्ट ब्राह्मण र सती ब्राह्मणीले नमस्कार गरी प्रसन्न भएर हौस् भनी प्रणाम गरेर घर फर्किए। उता गणेशजी पनि अन्तर्ध्यान हुनुभयो। त्यसको 8 दिनमा मंगलबार बिहानै पूजाको सबै सामग्री लिएर शिवट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै स्त्री पुरुष सिद्धि गणेशको स्थानमा गएर पहिले सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आएर हेरिरहन्। अनि गणेशजीको पूजा गरिसकेर ती दम्पतिले गाईको मुख हेरेर पूजा गरी प्रणाम गरे। अनि गाईले गोब्र्याइन्। शिवट्ट ब्राह्मणले त्यो गोबर भूमिमा पर्न नपाउँदै हातमा थपेर सिद्धि विनायकको 3 परिक्रमा गरी दुवै स्त्री पुरुष प्रसन्न मनले घर फर्किए। अनि त्यो गोबर तसलामा राखी माथिबाट अर्को तसलाले छोपिदिए। उता गाई पनि अन्तर्ध्यान भइन्। 4 दिन भएपछि माथिबाट छोपेको तसला झिकेर हेर्दा त्यस गोबरबाट कन्या उत्पन्न भइरहेकी देखे। ती कन्या कस्ती थिइन् भने मध्यकालमा श्री सूर्यको जस्तो तेज भएकी, पूर्णिमाको चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, बाघको जस्तो कम्मर भएकी, पद्म पत्र जस्ता नेत्र भएकी, गरुडका प्वाका जस्तो केश भएकी, सावित्रीका जस्ता पैतला भएकी यस्ती परम सुन्दरी कन्या देखेर शिवट्ट ब्राह्मण र सती ब्राह्मणी दुवै प्रसन्न भएर तसलाबाट झिकी उचित सेवा शुश्रूषा गरी पालन लागे। त्यस बालिकालाई दूध भएन र फेरि मंगलबारको दिन बिहानै सिद्धि गणेशको स्थानमा गई पूजा गरे। अनि गणेशजी प्रसन्न भएर, हे शिवट्ट ब्राह्मण, हे सती ब्राह्मणी, अब के भन्ने इच्छाले आयो भन। यति आज्ञा गरेपछि ती शिवट्ट ब्राह्मण भन्दछन्, हे प्रभु, हे विनायक, हजुरले कृपा गर्नाले सन्तति पायौँ, तर त्यस बालिकाले दूध भएन। त्यही कुरा बिन्ती चढाउन आयौँ। यति शिवट्ट ब्राह्मणका वचन सुनि त्यस बालिकालाई दूध दिए, घर जाऊ भनी आज्ञा गरेर गणेशजी अन्तर्ध्यान हुनुभयो। अनि शिवट्ट ब्राह्मणकी पत्नी सती ब्राह्मणीले आफ्ना स्तन निचोरी हेर्दा दूध आयो र त्यस बालिकालाई दूध खान दिई सुरक्षा गरेर पाली बढाइन्। जस्तै सीता उत्पन्न हुँदा राजा जनकलाई आनन्द भयो थियो, त्यस्तै त्यहाँ बालिका उत्पन्न हुँदा शिवट्ट ब्राह्मण सती ब्राह्मणीलाई आनन्द भयो। आफ्नो मर्यादाले ब्राह्मणहरू डाकेर विधिपूर्वक नामकरण गराए। अनि ब्राह्मणहरूले भने, हे शिवट्ट ब्राह्मण, यी गाईको गोबरबाट उत्पन्न भएकी हुनाले यी बालिकाको नाम गोमा भनेर नाम राखिदिए। अनि फेरि भने, यी भाग्यमानी हुनेछन् र सम्पूर्ण लोकले मान्नेछन्। यति आएका ब्राह्मणले भनेपछि शिवट्ट ब्राह्मणले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराए। अनि सबै ब्राह्मणहरू आफ्ना आफ्ना आश्रममा गए। त्यसपछि ती गोमा नाम गरेकी कन्या शुक्ल पक्षका चन्द्रमाबाट झै दिनदिनै बढेर 5 वर्षकी भइन्। प्रतिदिन ती शिवट्ट ब्राह्मण सती ब्राह्मणी भन्दथे, हे पुत्री गोमा, हामी स्नान गरेर हरिहरको पूजा गरी आउँछौँ, तैँले पूजाका लागि अक्षता खेलाइराखेस्। यति भनेर दुवै स्त्री पुरुष गंगामा स्नान गरी हरिहरको पूजा गरेर सुवडादि नाना द्रव्य दान दिएर आउँथे। यसै प्रकार दान गर्दा गर्दा तिनको पुण्यले इन्द्रको अमरावती कम्पयमान भयो। अनि एक दिन देवराज इन्द्र डराई 33 कोटी देवता सहित भएर कैलाश पर्वतमा पुगे। श्री महादेवसित बिन्ती गरे, हे जगदीश्वर, हे त्रिपुरारी, मर्त्य मण्डलका दक्षिण भागमा ब्रह्मपुर नाम गरेको एक नगर छ, त्यहाँ शिवट्ट नामका ब्राह्मण बस्दछन्। तिनकी सती नाम गरेकी ब्राह्मणी अत्यन्त पतिव्रता छन्। ती दुवै स्त्री पुरुषले हजुरका पुत्र सिद्धिविनायकको सेवा गरेर गणेशजी प्रसन्न भई असंख्य सम्पत्ति दिए। ती शिवट्ट दम्पतिले सम्पत्ति पाएपछि नित्य गंगामा स्नान गरी हरिहरको पूजा गरेर सुवर्णादि नाना द्रव्य दान तथा धर्म कर्म गर्नाले अमरावती कम्प भयो। हे करुणामय, म अरू पनि केही बिन्ती गर्दछु, सुन्नुहोस्। शिवट्ट ब्राह्मणले सम्पत्ति पाएपछि त्यो सम्पत्तिको रक्षा गर्ने कोही भएनन् भनी फेरि सिद्धिविनायकको सेवा गरे। अनि गणेशजीले सम्पूर्ण लक्षणले युक्त भएकी महातेजवती परम सुन्दरी कन्या वरदान दिए, हे प्रभु, हाम्रो रक्षा गर्नुहोस्। हजुरले रक्षा नगरे हामी अमरावतीबाट पतित हुनेछौँ। ईश्वर, हामी हजुरका शरणमा छौँ। यति इन्द्रादि देवताको प्रार्थना सुनेर जगदीश्वर महादेवले आज्ञा गर्नुभयो, हे इन्द्रादि देवता हो, न डराओ, म अवश्य रक्षा गर्नेछु। अब तिमीहरू अमरावती जाओ। यति श्री महादेवको आज्ञा सुनेर होस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी देवताहरू अमरावती फर्किए। हे अगस्त्यमुनि, देवताहरू गएपछि जगदीश्वर महादेवले इन्द्रको रक्षा गर्नका लागि जटाको मुकुट बाँधेर भिक्षुक रूप धारण गरी बायाँ हातमा त्रिशूल लिएर दाहिने हातले डमरू बजाई सम्पूर्ण अङ्गमा भस्म लेपन गरी शिवट्ट ब्राह्मणको घरमा पुगेर भिक्षा मागे। त्यसबेला गोमा ब्राह्मणी आफ्ना माता पिताको नित्य पूजाको लागि अक्षता केलाइरहेकी थिइन्। निकै बेरपछि, मेरा माता पिता गङ्गा स्नान गर्न जानुभएको छ, म अक्षता केलाउँछु, एकछिन पर्ख, घरमा भिक्षा दिनेहरू कोही छैनन् भनेर पर्खाइराखिन्। अक्षता केलाइसकेर भिक्षाली भिक्षुक रूप महादेव छेउ आई भनिन्, हे भिक्षुक, मेरा माता पिता घरमा छैनन्, म अक्षता केलाउन लागेकी थिएँ, त्यसैले विलम्ब हुन गयो, मनमा दुःख नमान भिक्षा ल्याऊ। यति गोमा ब्राह्मणीले भनेको सुनि भिक्षुक रूप महादेव आज्ञा गर्नुहुन्छ, हे ब्राह्मणी, यतिका बेरसम्म पर्खाई, अहिले भिक्षा दिन आइस्, त्यो भिक्षा म लिन्न। दिनी भए तेरो पिताले पूजा गर्न केलाई राखेको अक्षता भिक्षा दे। यति भिक्षुक रूप श्री जगदीश्वरले आज्ञा भएपछि गोमा ब्राह्मणीले भनिन्, हे भिक्षुक, लिनी भए भिक्षा देऊ लेऊ, नलिनी भए केलाइसकेको अक्षता त दिने होइन। यति गोमा ब्राह्मणीको वचन सुनि श्री महादेवले आज्ञा भयो, हे पापिष्ठा ब्राह्मणी, तैँले अहङ्कार गरेर मलाई भिक्षा दिनस्, अब म तँलाई श्राप दिन्छु। त 7 वर्षकी हुँदा 70 वर्षको बुढोसँग तेरो विवाह होस्। फेरि तेरा माता पिताले ठुलो कष्ट गरेर सिद्धिविनायकको सेवा गरी पाएको सम्पत्ति छिट्टै नाश भएर जाओस्। फेरि तँलाई पनि नाना प्रकारका कष्ट परुन् अनि तेरा माता पिता पनि चाँडै मरिजाउन्। यति चारथुक तँलाई श्राप दिए भनी भिक्षुक रूप शिवजीले त्यो भिक्षा नलिई बाहिर आएर त्यो भिक्षुक रूप त्यागी अन्तर्ध्यान भएर कैलाश पर्वतमा जाँदा भए। यति श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायम गोमोत्पत्ति वर्णनम नामो 20 अध्याय नारायण। अब भने सम्पूर्ण भक्तजनहरूले हातमा फूल लिई एकाग्र भएर श्री स्वस्तानी मातालाई सम्झनुहोला। उपनयन्तु मंगलम वह सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन धर निवेक्षण कृष्ण काले वर्ष तु पर्जन्यम पृथ्वी सस्यशालिनी देशोयम शोभा रहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रीण सन्तु पौत्रीण निर्धना सदना सन्तु जीवन्तु सरदाम सतम तत्रैव गंगा यमुना च तत्र गोदावरी सिंधु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र एत्राक्षुदोधार कथा प्रसंगा या कुन्देन्तु तुषार हार धवला या शुभ्रवस्त्रावृता या बीड़ा वरदंड मंडित करा या श्वेत पद्मासना या ब्रह्माचित शंकर प्रवृत्ति देवै सदा वंदिता सा मां पातु सरस्वती भगवती निशेष जाड्यापा कायेन वाचा मनसेन्द्रेर्वा बुद्धात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायदि समर्पयेत्। आदरणीय सज्जन वृन्द भक्तजन, आफ्नो हातको फूल श्री स्वस्तानी माताको पुस्तकमा अथवा तपाईले तयार गर्नुभएको पूजा मण्डपमा चढाई मनले चाहेको वर माग्नुहोला। आदरणीय सज्जन वृन्द भक्तजन, आजको लागि भने कार्यक्रम श्री स्वस्तानी व्रत कथा सकिएको छ। भोलि फेरि अर्को श्रृङ्खलामा तपाई हाम्रो भेट हुने नै छ। आजको लागि भने श्री स्वस्तानी वाचक श्री रामु आचार्य र म लक्ष्मण सापकोटा पनि बिदा हुन्छु। नमस्कार।